हाई तपाईहरुलाई एजुकेसन स्किलमा स्वागत छ। म प्रवेश चौधरी। आज म क्याश फ्लो स्टेटमेन्ट टपिक लिएर आएको छु र सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई लाइक, सब्स्क्राइब, शेयर एन्ड कमेन्ट गरिदिनु होला। क्याश फ्लो स्टेटमेन्टमा पहिलो पोइन्टमा रहेछ हाम्रो यदि हाम्रो क्याश इन्फ्लो भएको छ भने त्यसलाई हामीले एड गर्नुपर्छ। यानी कि इन्फ्लो भनेको यदि हाम्रो फर्ममा क्याश इन्ट्री भएको छ भने त्यसलाई हामीले एड गर्नुपर्छ र यदि हाम्रो फर्मबाट क्याश आउटफ्लो यानी कि बाहिर गएको छ भने त्यसलाई हामीले सबट्र्याक्ट गर्नुपर्छ। र दोस्रो पोइन्ट रहेछ यदि हाम्रो लायबिलिटिज इन्क्रिज भएको छ भने क्याश पनि इन्क्रिज हुन्छ र लायबिलिटिज डिक्रिज भएको छ भने क्याश पनि डिक्रिज हुन्छ। त्यसलाई हामीले डाइरेक्ट रिलेसन भनिन्छ। र तेस्रो पोइन्ट रहेछ हाम्रो एसेट्स डिक्रिज भयो भने क्याश इन्क्रिज हुन्छ र एसेट्स इन्क्रिज भएको छ भने क्याश डिक्रिज हुन्छ। त्यसलाई हामीले इन्डाइरेक्ट रिलेसन भनिन्छ। र यो क्याश फ्लो स्टेटमेन्टमा 3 टाइप्स अफ एक्टिभिटिज हुन्छ। सबभन्दा पहिला हाम्रो अपरेटिङ एक्टिभिटिज। यो अपरेटिङ एक्टिभिटिज कहाँ हुन्छ भने यो हाम्रो ब्यालेन्स सिट और एसओएफपी भन्नाले स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसनको एसेट्स साइड्स र लायबिलिटिज साइड्स दुइटै हुन्छ। र अर्को नम्बरमा आइरहेछ हाम्रो इन्भेस्टिङ एक्टिभिटिज। यो इन्भेस्टिङ एक्टिभिटिजको इन्फर्मेसन हाम्रो ब्यालेन्स सिट र एसओएफपी भन्नाले हाम्रो स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसनको एसेट साइड मात्र हुन्छ। यदि हाम्रो एसेट्स इन्क्रिज भयो भने त्यसलाई हामीले पर्चेज भनेर लेख्नुपर्छ र एसेट्स हाम्रो डिक्रिज भएको छ भने त्यसलाई हामीले सेल्स भनेर लेख्नुपर्छ। र तेस्रो नम्बरमा छ हाम्रो फाइनेन्सिङ एक्टिभिटिज। यो फाइनेन्सिङ एक्टिभिटिज हाम्रो ब्यालेन्स सिट र एसओएफपी भन्नाले स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसनको लायबिलिटी साइड हुन्छ। यदि हाम्रो लायबिलिटिज इन्क्रिज भएको छ भने त्यसलाई हामीले इस्यु भनेर लेख्नुपर्छ र लायबिलिटिज डिक्रिज भएको छ भने त्यसलाई हामीले रिडक्सन र पेमेन्ट भनेर लेख्नुपर्छ। क्याश फ्लो स्टेटमेन्ट बाई युजिङ डाइरेक्ट मेथड। हामीले डाइरेक्ट मेथड युज गरेर क्याश फ्लो स्टेटमेन्ट बनाइरहेको छौँ र यसको फर्म्याट रहेछ सबभन्दा पहिला पार्टिकुलर्स, अर्को डिटेल्स, अर्को एमाउन्ट र ई नम्बरमा हाम्रो रहेछ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यसको पहिलो नम्बरमा रहेछ हाम्रो 1 नम्बरमा क्याश कलेक्सन फ्रम द कस्टमर। हामीले कस्टमरबाट क्याश कलेक्सन गर्नुपर्छ। र कसरी कलेक्सन गर्ने? यदि हामीले कुनै सामान, कुनै गुड्सहरू बेचेको छौँ त्यो बापत हामीले पैसा रिसिप्ट गरे, क्याश रिसिप्ट गरे र इन्फ्लो भएर यो हाम्रो एड भएको छ। र इन्क्रिज और डिक्रिज इन डेप्टर्स यानी कि डेप्टर्स हाम्रो एसेट्स हो। एसेट्स हाम्रो इन्क्रिज भयो भने क्याश डिक्रिज हुन्छ, क्याश डिक्रिज हुन्छ र डिक्रिज इन डेप्टर्स यदि डेप्टर्स डिक्रिज भयो भने हाम्रो क्याश इन्क्रिज हुन्छ। त्यही भएर यदि डिक्रिज भएको छ भने हामीले लेस गरेको रहेछौँ र इन्क्रिज भएको छ भने हामीले लेस गरेको रहेछौँ र डिक्रिज गरेको छौँ भने हामीले एड गर्नुपर्छ। त्यस्तै रहेछ इन्क्रिज और डिक्रिज इन रिसिभेबल्स। रिसिभेबल्स हाम्रो करेन्ट एसेट्स हो। करेन्ट एसेट्स इन्क्रिज भयो भने क्याश डिक्रिज हुन्छ, त्यही भएर लेस गरेका रहेछौँ। यदि डिक्रिज इन रिसिभेबल्स हाम्रो एसेट्स डिक्रिज भएको छ भने त्यसलाई हामीले एड गरेको छौँ। र अर्को रहेछ डिस्काउन्ट एलाउड। डिस्काउन्ट एलाउड कति बेला हाम्रो डिस्काउन्ट एलाउड हुन्छ? जति बेला हाम्रो कस्टमरले सामान किन्छन् र त्यति बेला हामीले त्यसलाई क्यास डिस्काउन्ट यानी कि कुनै डिस्काउन्ट एलाउड गर्छौँ त्यति बेला हाम्रो पैसा क्यास आउटफ्लो हुन्छ। त्यही भएर यसलाई हामीले लेस गरेको रहेछौँ। र यो 4वटैलाई एड सबट्र्याक्ट गरेर हाम्रो एमाउन्ट यहाँ लेख्नुपर्ने रहेछ टोटल। र अर्को 2 नम्बरमा रहेछ हाम्रो क्यास पेड टु सप्लायर्स। हामीले क्यास सप्लायर्सलाई पेड गरेको रहेछौँ। कस्ट अफ गुड्स सोल्ड सिओजिएस कस्ट अफ गुड्स सोल्ड हाम्रो लेस हुँदो रहेछ। र इन्क्रिज और डिक्रिज इन क्रेडिटर्स यदि हाम्रो लायबिलिटिज इन्क्रिज भएको छ भने क्यास हाम्रो इन्क्रिज हुन्छ, यदि डिक्रिज भएको छ भने क्यास हाम्रो डिक्रिज हुन्छ। त्यही भएर हामीले इन्क्रिजलाई एड गरेको रहेछौँ, डिक्रिजलाई हामीले लेस गरेको रहेछौँ। अर्को रहेछ इन्क्रिज और डिक्रिज इन इन्भेन्ट्रिज। यदि हाम्रो इन्भेन्ट्रिज इन्क्रिज भएको छ भने
इन्भेन्ट्रिज हाम्रो एसिड्स हो। एसिड्स र क्यासको रिलेसन हाम्रो इन्डाइरेक्ट रिलेसन हुन्छ। एउटा इन्क्रिज भयो भने क्यास हाम्रो डिक्रिज हुन्छ। इन्भेन्ट्री इन्क्रिज भएको छ, क्यास हाम्रो डिक्रिज हुँदो रहेछ, त्यही भएर हामीले लेस गरेको। र डिक्रिज इन इन्भेन्ट्री, इन्भेन्ट्री यदि डिक्रिज भएको छ भने क्यास हाम्रो इन्क्रिज हुन्छ, इन्डाइरेक्ट रिलेसन हुन्छ, त्यही भएर यसलाई हामीले एड गरेको रहेछौँ। अर्को रहेछ हाम्रो डिस्काउन्ट रिसिभ, हामीले सप्लायर्सबाट कुनै डिस्काउन्ट पायो, त्यो पाएको बापत हामीले क्यास इन्फ्लो भएको छ, त्यही भएर यसलाई हामीले एड गरेको। र यो चारवटैलाई एड लेस गरेर हामीलाई यो एमाउन्ट यहाँ लेख्नु पर्दो रहेछ, टोटल एमाउन्ट। अर्को रहेछ हाम्रो 3 नम्बरमा क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स, यानि कि हामीले क्यास इम्प्लोइलाई पेड गर्नुपर्छ र अदर अपरेटिङ एक्टिभिटिज पनि हुनसक्छ। त्यसमा हाम्रो रहेछ पहिलो नम्बरमा अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस हुने बित्तिकै हाम्रो क्यास आउटफ्लो हुन्छ, त्यही भएर यसलाई हामीले सबट्र्याक्ट यानि कि लेस गरेको रहेछौँ। अर्को रहेछ हाम्रो क्यास पेड, क्यास यदि स्यालेरी पेड, यदि हामी स्यालेरी पेड गरेको छौँ भने हाम्रो त्यो स्यालेरी पेड गर्ने बापत हामीले क्यास पनि तिरेको रहेछौँ, त्यही भएर यदि क्यास तिर्यो भने हाम्रो क्यास आउटफ्लो भएको रहेछ, त्यही भएर यसलाई हामीले स्यालेरी पेडलाई लेस गरेको। त्यस्तै अब अर्को रहेछ हाम्रो इन्क्रिज ओर डिक्रिज इन प्रिपेड। प्रिपेडको अर्को नाउँ पनि हाम्रो एडभान्स र प्रिपेमेन्ट्स हो। यदि हाम्रो प्रिपेड इन्क्रिज भएको छ भने त्यसलाई हामीले लेस गर्नुपर्छ, र डिक्रिज भएको छ भने त्यसलाई हामीले एड गर्नुपर्छ। किन एड गर्नुपर्दो रहेछ? हाम्रो प्रिपेड, एडभान्स र प्रिपेमेन्ट हाम्रो लागि एसिड्स हो। यदि एसिड्स र क्यासको रिलेसन जहिले पनि इन्डाइरेक्ट हुन्छ, त्यही भएर हाम्रो प्रिपेड इन्क्रिज भयो भने हामीले लेस गर्नुपर्छ, र डिक्रिज भयो भने हामीले एड गर्नुपर्छ। र त्यस्तै रहेछ अर्को हाम्रो इन्क्रिज ओर डिक्रिज इन आउटरस्ट्यान्डिङ। आउटरस्ट्यान्डिङको अर्को नेम रहेछ हाम्रो ड्यू र एक्रुएल। यदि हाम्रो आउटरस्ट्यान्डिङ इन्क्रिज भएको छ भने त्यसलाई हामीले एड गर्नुपर्छ, र डिक्रिज भएको छ भने त्यसलाई हामीले लेस गर्नुपर्छ। किनभने आउटरस्ट्यान्डिङ हाम्रो लागि एउटा लाइबिलिटिज हो, र लाइबिलिटिज र क्यासको जहिले पनि रिलेसन डाइरेक्ट रिलेसन हुन्छ, त्यही भएर यदि इन्क्रिज इन आउटरस्ट्यान्डिङ इन्क्रिज भएको छ भने त्यसलाई हामीले एड गर्नुपर्छ, र डिक्रिज भएको छ भने त्यसलाई हामीले लेस गर्नुपर्दो रहेछ। त्यस्तै रहेछ हाम्रो 4 नम्बरमा इन्ट्रेस्ट पेड। यदि हामीले कसैलाई इन्ट्रेस्ट पेड गर्यो भने हामीले क्यास पनि दिनुपर्छ, त्यही भएर हाम्रो फर्मबाट क्यास बाहिर गएको छ, त्यही भएर यसलाई हामीले लेस गरेको। अर्को रहेछ 5 नम्बर हाम्रो ट्याक्स पेड। यदि हामीले गभर्मेन्टलाई ट्याक्स पेड गर्यो भने हाम्रो फर्मबाट क्यास बाहिर जान्छ भन्नाले आउटफ्लो हुन्छ, त्यही भएर यसलाई नि हामीले लेस गरेको रहेछ। अर्को रहेछ हाम्रो इन्क्रिज ओर डिक्रिज इन ब्याङ्क ओभरड्राफ्ट। यदि हाम्रो ब्याङ्क ओभरड्राफ्ट इन्क्रिज भएको छ भने त्यसलाई हामीले एड गर्नुपर्ने रहेछ, यदि डिक्रिज भएको छ भने त्यसलाई हामीले लेस गर्नुपर्दो रहेछ। र यो हाम्रो टोटल ए नम्बरको जति क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्नाले 1 + 2 + 3 + 4 + 5 + 6 सबलाई जोडेर हाम्रो यो एमाउन्ट यहाँ लेख्नुपर्ने रहेछ। र त्यस्तै अर्को हुँदो रहेछ हाम्रो बी नम्बरमा, क्यापिटल बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यदि हामीले पर्चेज ओर सेल्स अफ नन करेन्ट एसिड्सको अर्को नाउँ नै रहेछ हाम्रो फिक्स एसिड्स। यदि हामीले पर्चेज गरेको रहेछौँ फिक्स एसिड्स भन्नाले हाम्रो फिक्स एसिड्स इन्क्रिज भएको रहेछ, त्यही भएर त्यसलाई हामीले लेस गरियो। हामीले त्यो किने बापत, त्यो फिक्स एसिड्स किने बापत हामीले पैसा यानि कि क्यास हामीले तिरेको रहेछौँ, क्यास हाम्रो फर्मबाट आउटफ्लो भयो, त्यही भएर त्यसलाई हामीले लेस गर्यो। र सेल्स अफ नन करेन्ट एसिड्स एन्ड फिक्स एसिड्स, यदि हामीले नन करेन्ट एसिड्स र फिक्स एसिड्सलाई सेल गर्यो भने त्यो बापत हामीले क्यास रिसिभ गर्छौँ, त्यही भएर त्यसलाई हामीले सेललाई एड गरेको। र त्यस्तै अर्को रहेछ हाम्रो इन्ट्रेस्ट रिसिभ्ड। यदि कतै हामीले कसैलाई लोन दिएको रहेछौँ, त्यो बापत हामीले इन्ट्रेस्ट रिसिभ गर्यो भने हाम्रो एड हुँदो रहेछ, यानि कि क्यास हाम्रो इन्फ्लो भयो, त्यही भएर हामीले त्यहाँ एड गरेको रहेछौँ। अर्को रहेछ हाम्रो डिभिडेन्ड पेड। यदि डिभिडेन्ड रिसिभ्ड, हामीले कतै इन्भेस्टमेन्ट गरेको रहेछौँ अरू कम्पनीमा, र त्यो कम्पनीले हामीले डिभिडेन्ड बाँडेको रहेछ भने त्यो हाम्रो क्यास इन्फ्लो भयो, त्यही भएर यसलाई हामीले एड गरेको। र यो जति बी नम्बरको सब 4वटै 1 2 3वटैलाई एड गरेर हामीले यहाँ लेख्नुपर्ने रहेछ, एड र सबट्र्याक्ट गरेर। र त्यस्तै अर्को सी नम्बरमा आउँदो रहेछ हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज।
र यो हाम्रो इस्यु अफ सेयर्स र क्यापिटल, यो फाइनेन्सिङ एक्टिभिटिज हाम्रो जहिले पनि ब्यालेन्स सिट और एसओएफपी को सेयर क्यापिटल यानि कि लाइबिलिटिज साइडको हुन्छ इन्फर्मेसनहरू। त्यही भएर यहाँ लेखेको छ इस्यु अफ सेयर्स, यदि हामीले सेयर्स इस्यु गर्यो चाहे डिबेन्चर इस्यु गर्यो भने त्यो बापत हामीले क्यास रिसिभ गरेको रहेछौँ, त्यही भएर यसलाई हामीले एड गरेको हो। त्यही भएर यसलाई हामीले एड गरेको। र अर्को रहेछ हाम्रो सेयर प्रिमियम। हामीले यदि सेयर इस्युड गर्यो एट प्रिमियममा, यानि कि जति सेयर भ्यालुको फेस भ्यालुको सेयरको भ्यालु छ त्योभन्दा बढी बेचेको, त्योभन्दा बढी पैसामा बेचेको इस्युड गरेको, त्यसलाई हामीले सेयर प्रिमियम भनिन्छ। र यो सेयर प्रिमियम हाम्रो एड हुँदो रहेछ किनभने क्यास इन्फ्लो भयो, त्यही भएर। अर्को रहेछ हाम्रो रिडक्सन रिपेमेन्ट। रिडक्सन र रिपेमेन्ट, रिडक्सनको अर्को नाउँ नि रिपेमेन्ट हो। यदि रिपेमेन्ट अफ सेयर क्यापिटलको लागि रिपेमेन्ट गरे, चाहे डिबेन्चर्सको लागि रिपेमेन्ट गरे, चाहे लोनको लागि रिपेमेन्ट गरे, हामीले पेमेन्ट गर्ने बित्तिकै हाम्रो क्यास आउटफ्लो हुन्छ, त्यही भएर यसलाई हामीले लेस गरेको। अर्को रहेछ हाम्रो डिभिडेन्ड पेड। यदि हाम्रो कम्पनीमा, हाम्रो फर्ममा कसैले इन्भेस्टमेन्ट गरेको रहेछ सेयर होल्डरहरूले, त्यसलाई हामीले डिभिडेन्ड बाँडेको, डिभिडेन्ड दिएको। डिभिडेन्ड दिने बित्तिकै हामीले त्यो डिभिडेन्डको सट्टा क्यास दिनुपर्ने रहेछ। क्यास दिने बित्तिकै हाम्रो फर्मबाट क्यास आउटफ्लो भयो, त्यही भएर यसलाई हामीले लेस गरेको रहेछ। र यो सी नम्बरको जति छ चारवटै आइटम्सलाई एड गरेर हामीले यहाँ लेख्नुपर्ने रहेछ। र यो हाम्रो त्यस पछाडि लास्टमा हाम्रो नेट चेन्ज इन क्यास और इक्विभ्यालेन्ट भन्नाले हामीले जति पनि माथि क्यापिटल ए प्लस क्यापिटल बी प्लस क्यापिटल सीलाई गरेर यहाँ लेख्नुपर्ने रहेछ। र हामीलाई पनि अब अर्को के दिएको हुन्छ, ओपनिङ क्यास ब्यालेन्स। यो ओपनिङ क्यास ब्यालेन्स कहाँको हुन्छ, लास्ट इयरको दिएको हुन्छ, त्यसलाई हामीले ओपनिङ क्यास ब्यालेन्स भनिन्छ। त्यो ओपनिङ क्यास ब्यालेन्स हाम्रो एड हुँदो रहेछ। र यो एड भएर जुन टोटल एमाउन्टमा आउँछ, टोटल क्यास आउँछ, त्यो टोटल क्यासलाई हामीले क्लोजिङ क्यास ब्यालेन्स भनिन्छ। यदि मेरो भिडियो राम्रो लाग्यो भने हजुरहरूले कमेन्ट गर्नुहोला, र योभन्दा अगाडि हजुरलाई कुन टपिक चाहियो त्यो टपिक कमेन्ट प्लिज गरिदिनुहोला। थ्याङ्क यू।